शुद्ध समाचार का साथ। फेयर एंड लवली को नया नाम अब ग्लो एंड लवली। यू मीन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन देखी। एफपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सँगै छु म ललित पाण्डे। सुरुमा मुख्य समाचार। सर्वोच्च अदालतद्वारा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश आदेश जारी। प्रतिनिधि सभा विघटनको निर्णय बदर गरेर तत्कालै अधिवेशन बोलाउन आदेश। लुम्बिनी प्रदेश सरकारले प्रदेशसभामा पेश गरेको बजेटको विपक्षी गठबन्धन दलका प्रदेशसभा सदस्यद्वारा विरोध। बजेट माथिको छलफलमा मुख्यमन्त्री अनुपस्थिति भएकोमा आपत्ति। नेपालमा कोरोना भाइरसको संक्रमण पुष्टि हुनेको संख्या 7 लाख नाग्यो। सुनिश्चित भविष्य, उच्च प्रतिफल र सुखी परिवार निर्माणका लागि एलआईसी नेपालमा जीवन बीमा गरौँ। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। एसपी लुब्रिकेंट्स, डायनामिक फोर स्ट्रोक एयर कूल्ड इंजन ऑयल, स्पेशल फॉर्मूला हाई परफॉर्मेंस पेट्रोल डीजल एंड गैस लाइन इंजन ऑयल, टर्बो प्रीमियम प्लस हैवी ड्यूटी डीजल इंजन ऑयल, सुपर शक्ति मल्टीग्रेड डीजल इंजन ऑयल, पावर हाइड्रा सर्कुलेशन एंड हाइड्रोलिक ऑयल, अल्टिमा सुपर ग्रीस पावर ड्रिफ्ट ट्रांसमिशन ऑयल, कूल एंड कम एंटी फ्रीज अल्ट्रा कूल एंड एक्स्ट्रा कूल। एसपी लुब्रिकेंट्स को आधिकारिक विक्रेता पेट्रोटेक भेंचर प्राइवेट लिमिटेड, बुटवल 9 कालिका नगर, फोन नंबर 071438363, मोबाइल 9855247753 और 9854597764। एफपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। सम्पूर्ण आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनीहरुमा कालो ढुसी न्युकर माइकोसिस सम्बन्धी बुटवल महानगरपालिकाको अपिल। COVID-19 संक्रमित भएका व्यक्तिहरुमा आँखा, नाक र अनुहार बिगार्ने कालो ढुसीको संक्रमण नेपालमा पनि पुष्टि भएका आँखा, नाक अथवा अनुहार मुख वरिपरि सुनिने, राखो हुने, दुख्ने, नाकको वरिपरिको छालाको रङ कालो हुँदै जाने, रगत बग्ने, बाक्लो सिङ्गान आउने, ज्वरो आउने, आँखाको ढकनी सुनिने र ढकनी झुक्ने र आँखाले धमिलो देख्ने, दाँत दुख्ने वा हल्लिने लक्षण देखिएमा तुरुन्त नजिकको अस्पतालमा सम्पर्क गर्नुहोला। कालो ढुसीबाट बच्नको लागि आइसोलेसनमा बस्दा निम्न रोकथामका उपायहरू अप्नाउनु पर्दछ। सफा र सुक्खा मास्क प्रयोग गर्ने, डिस्पोजेबल मास्कको पुनः प्रयोग नगर्ने, नियमित रूपमा हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने, व्यक्तिगत सरसफाइमा ध्यान दिने, घर बाहिर वा फोहोरमा काम गर्नु परे डिस्पोजेबल पन्जाको प्रयोग गर्ने, धेरै धुलो भएको र ओसिलो ठाउँमा नजाने, नुनिलो पानीले नाक सफा गर्ने, कोभिडोन आइडोन भएको तरल पदार्थले घाँटी र मुख कुल्ला गर्ने, मधुमेह भएका बिरामीले सुगर नियन्त्रणमा राख्ने, स्वास्थ्य कर्मीको सल्लाहमा मात्रै औषधि प्रयोग गर्ने। अनुरोधक बुटवल महानगरपालिका, बुटवल रूपन्देही। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश आदेश जारी गरेको छ। प्रतिनिधि सभा विघटन मुद्दा बदर गर्दै सर्वोच्चले देउवालाई प्रधानमन्त्री बनाउन परमादेश जारी गरेको हो। प्रधान न्यायाधीश सुरेन्द्र शमशेर जबरासहित संवैधानिक इजलासले नेपाली कङ्ग्रेसका सभापति देउवालाई प्रधानमन्त्री बनाउन र प्रतिनिधि सभा पुनस्थापना गर्न पनि आदेश दिएको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले 146 जना निवेदकको माग अनुसार नै देउवालाई प्रधानमन्त्री बनाउने परमादेश जारी भएको र प्रतिनिधि सभा पनि पुनस्थापना गर्न आदेश दिएको जानकारी दिनुभएको छ।
संवैधानिक इजलासमा शैलेन्द्र शमशेर जबरा सहित दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवड़ा र डाक्टर आनन्द प्रसाद मोहन पठराई रहनु भएको थियो। प्रतिनिधिसभा विघटन बारेमा मन्त्री परिषदले गरेको सिफारिस, निर्णयका सूचना र विज्ञप्ति समेत उत्प्रेषणको आदेशले बदर हुने अदालतले जनाएको छ। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गएको जेठ 7 गते मध्यरातमा प्रतिनिधिसभा विघटन गर्नुभएको थियो। वैशाख 30 गते संविधानको धारा 76 को धारा 3 अनुसार प्रतिनिधिसभाको ठुलो दलको नेताको हैसियतमा प्रधानमन्त्री नियुक्त हुनुभएका ओलीले 30 दिनभित्र विश्वासको मत दिनुपर्ने संवैधानिक व्यवस्था भए पनि त्यसो नगरी जेठ 6 गते धारा 76 को धारा 5 अनुसार सरकार गठन गर्ने प्रक्रिया अघि बढाउन राष्ट्रपति समक्ष सिफारिस गर्नुभएको थियो। यो धारा अनुसार प्रधानमन्त्रीका लागि कङ्ग्रेस संसदीय दलका नेता शेरबहादुर देउवा र एमाले संसदीय दलका नेता ओलीको दावी परेको थियो। देउवाले कङ्ग्रेसका 61, माओवादी केन्द्रका 49, एमालेको माधव कुमार, नेपाल समूहका 26, जनता समाजवादी पार्टीको उपेन्द्र यादव पक्षका 12 र राष्ट्रिय जनमोर्चाका 1 गरी 149 सांसदको हस्ताक्षर बुझाउनु भएको थियो। ओलीले एमाले र जसपाको समर्थन आफूलाई भएको दावी गर्नुभएको थियो। यसअघि प्रधानमन्त्रीको सिफारिसमा गएको पुस 5 गते पहिलो पटक प्रतिनिधि सभा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधिसभा विघटन गर्नुभएको थियो। सर्वोच्चले फागुन 11 गते प्रतिनिधिसभा पुनर्स्थापना गरेको थियो। संविधानवादका सिद्धान्तलाई आत्मसात गर्ने सवालमा सर्वोच्चले गरेको फैसला अत्यन्त उदाहरणीय फैसला छ। आज यो नेपाली जनताको जित हो। म फेरि पनि म तपाईँलाई दोहोऱ्याउनु चाहेँ, पहिलो कुरा त संसद पुनर्वाली भयो। आजको दुई दिनभित्रमा शेरबहादुरजीलाई राष्ट्रपति कार्यालयका नाममा के आदेश जारी गर्यो भने शेरबहादुर देउवालाई एउटा विधिसम्मत तरिकाले उहाँलाई चाहिँ के त भने प्रक्रिया पुर्याइकन नियुक्त गर्नु, प्रधानमन्त्री पदमा के गति कारणले नियुक्त नगरेको त्यो मिलेन, त्यो बदर गरिदिएको छ। तसर्थ दुई दिनभित्रमा उहाँलाई चाहिँ विश्वसनीय आधार एउटा पुर्याइसकेको हुनाले उहाँलाई नियुक्त गर्नु भनिएको छ र अबको 7 दिनभित्रमा संसद आह्वान गर्नु भनिकन फैसला भएको छ। तेस्रो जुन राजनीतिक दल एन 2073 अनुसार जुन कारवाही गर्ने जुन प्रक्रिया छ, एउटा पार्टीका अर्को पार्टीमा गयो भने जुन एमालेका साथीहरू एमालेका सांसदहरू यता आउनुभएको थियो, दलीय कारवाही गर्नुपर्ने भएको छ, त्यो मिल्दैन, त्यसलाई कारवाही नगर्नु भनेर फेरि अर्को परमादेश आदेश जारी गर्नु। यस्तै सर्वोच्च अदालतले प्रतिनिधिसभा विघटनको निर्णय बदर गरेरै तत्काल अधिवेशन बोलाउन आदेश दिएको छ। साउन 3 गते 5 बजेभित्र प्रतिनिधिसभाको बैठक बोलाउन सर्वोच्चको संवैधानिक इजलासले दिएको हो। प्रतिनिधिसभा विघटन असंवैधानिक रहेको ठहर गर्दै सर्वोच्चले आउँदो साउन 3 गते साँझ 5 बजेभित्र संसद बैठक बोलाउन आदेश दिएको हो। सर्वोच्च अदालतको आदेशलाई नेपाली कङ्ग्रेस, नेकपा, माओवादी केन्द्र, एमालेको माधव नेपाल पक्ष, जनता समाजवादी पार्टीको उपेन्द्र यादव पक्षले स्वागत गरेका छन्। प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सर्वोच्च अदालतको फैसलालाई स्वागत गर्दै संविधानलाई ट्र्याकमा ल्याइदिएको बताउनु भएको छ। कसैको पनि यसमा व्यक्तिगत जित हारको विषयका रूपमा नलिई लोकतन्त्र, संविधान, देश र जनताको हितमा उपयोग गरेर जान पनि देउवाले अपिल गर्नुभएको छ। अदालतले आफूलाई प्रधानमन्त्री बनाएको भन्दा पनि संविधान विपरीत गरेको कदमलाई सच्याएको सभापति देउवाको प्रतिक्रिया रहेको छ। यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्चको फैसलालाई केपी शर्मा ओलीको अधिनायकवादको यात्रामा ब्रेक लगाइदिएको बताउनु भएको छ। उहाँले अदालतको आजको फैसलाले संविधान र राष्ट्रको गरिमालाई उचो राखेको बताउनु भएको छ। पटक पटकको संसद विघटन र पटक पटक संविधानमाथि भएको प्रहारबाट आम नेपाली जनता पनि आजित भएको अवस्थामा आजको फैसला आम नेपाली जनताको जितको रूपमा अगाडि आएको प्रचण्डको भनाइ छ। सर्वोच्च अदालतले प्रधानमन्त्रीद्वारा विघटित प्रतिनिधिसभा पुनस्थापना गर्ने आदेश जारी गरेसँगै लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले असन्तुष्टि जनाउनु भएको छ। सामाजिक सञ्जालमा छोटो प्रतिक्रिया दिँदै उहाँले अदालतको आदेशले संसदीय व्यवस्था र दलीय प्रणालीमाथि गम्भीर आघात पुग्ने बताउनु भएको छ। आदेशले सुदूर भविष्यसम्म नेपाल राष्ट्र र नेपाली जनले अस्थिरताको दुष्चक्र बेहोर्नुपर्ने दावी उहाँले गर्नुभएको छ। उहाँले संसदीय व्यवस्था र दलीय प्रणालीमाथि गम्भीर आघात, सुदूर भविष्यसम्म नेपाल राष्ट्र र नेपाली जनले अस्थिरताको दुष्चक्र बेहोर्नुपर्ने हो भन्दै सामाजिक सञ्जालमा स्टाटस लेख्नु भएको छ।
प्रतिनिधि सभा पुनस्थापना गर्ने र शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न राष्ट्रपतिलाई परमादेश दिने सर्वोच्च अदालतको फैसला विरुद्ध एमालेका युवाले बुटोलमा प्रदर्शन गरेका छन्। एमालेका युवा संगठन युवा संघका कार्यकर्ताले सर्वोच्चको फैसला विरुद्ध सडकमा प्रदर्शन गरेका हुन्। काठमाडौँमा युवा एमालेका युवा नेता महेश बस्नेतले फैसला विरुद्ध देशभर प्रदर्शनका लागि आफ्ना कार्यकर्तालाई आह्वान गरे, लगतै बुटोलमा पनि उनी समर्थक युवा प्रदर्शनमा उत्रेका हुन्। बुटोलको राजमार्ग चौरामा भेला भएका प्रदर्शनकारी युवाले गैर संवैधानिक परमादेश खारिज गर भन्दै नाराबाजी गरेका थिए। प्रहरीले फैसलाको विरुद्ध र समर्थनमा प्रदर्शन हुन सक्ने आकलन गर्दै बिहानैदेखि नै सुरक्षा अवस्था कडा बनाएको थियो। प्रदर्शनका क्रममा राजमार्ग चौरा क्षेत्र लगायत बुटोलका विभिन्न स्थानमा प्रहरी परिचालन गरिएको छ। एमालेका युवाले काठमाडौँका विभिन्न स्थानमा गरेको प्रदर्शनमा प्रधान न्यायाधीश सुरेन्द्र शमशेर जबरा विरुद्ध नाराबाजी गरेका थिए। बुद्ध समाचारमा अब पालो विश्रामको सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच गर प्रिय जनसँग रमाइलो टक घरबाट गरिने अनलाइन सब क्लासिक टेक इज अलवेज टप सुविधा यसमा टन्न छ है क्लासिक टेक। अब चलाउनुहोस् इन्टरनेट र टिभीसँग युट्युब एकै साथ सजिलैसँग डेबिट कार्ड क्रेडिट कार्ड ई सेवा कनेक्ट आइटिएसबाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने सम्पर्क 9801004477 क्लासिक टेक छोयो कि चल्यो। फेयर एन्ड लवलीको नयाँ नाम अब ग्लो एन्ड लवली। फेयर एन्ड लवली अब ग्लो एन्ड लवली किन किनकि निखार भन्दा बढी पाउनु हुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लवली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो ग्लो एन्ड लवली। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्नेर राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको घिटी बालुवाबाट रेडिमिक्स कंक्रिट तयार गरी घर पुल बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रिट ल्याए घर ढलान गरे जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कंक्रिट प्राली तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391 मोबाइल 98-570-35-966 98-026-52-956 लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्म द्वारा संचालित आरसीएस फिश रिसोर्ट। हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्म द्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। सञ्चालक रमेश चन्द मुराउ, आरसीएस फिस रिसोर्ट, छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो, माया देवी 2 हरसिउरी रूपन्देही। मोबाइल 98-570-26-801 98-069-18-015 आरसी फिस रिसोर्ट। आफै फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल। कालो ढुसी म्युकर माइकोसिस सम्बन्धी नगरवासीहरूमा तिलोत्तमा नगरपालिकाको अपील। COVID-19 संक्रमित भएका व्यक्तिहरूमा आँखा, नाक र अनुहार बिगार्ने, ढुसीको संक्रमण नेपालमा पनि पुष्टि भएका, आँखा, नाक अथवा अनुहार मुख वरिपरि सुनिने, रातो हुने, दुख्ने, नाकको वरिपरिको छालाको रङ कालो हुँदै जाने, रगत बग्ने, बाक्लो सिगान आउने, ज्वरो आउने, आँखाको ढकनी सुनिने र ढकनी झुक्ने, आँखाले धमिलो देख्ने, दाँत दुख्ने वा हल्लिने लक्षण देखिएमा नजिकको अस्पतालमा सम्पर्क गर्नुहोला। कालो ढुसीबाट बच्नको लागि आइसोलेसनमा बस्दा निम्न रोकथामका उपायहरू अपनाउनु पर्दछ। सफा र सुक्खा मास्कको प्रयोग गर्ने, डिस्पोजेबल मास्कको पुनः प्रयोग नगर्ने,
नियमित रूपमा हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने, व्यक्तिगत सरसफाइमा ध्यान दिने, घर बाहिर वा फोहरमा काम गर्नु परे डिस्पोजेबल पन्जाको प्रयोग गर्ने, धेरै धुलो भएको र ओसिलो ठाउँमा नजाने, नुनिलो पानीले नाक सफा गर्ने, पोभिडोन आयोडिन भएको तरल पदार्थले घाँटी र मुख कुल्ला गर्ने, मधुमेह भएका बिरामीले सुगर नियन्त्रणमा राख्ने, स्वास्थ्य कर्मीको सल्लाहमा मात्रै औषधि प्रयोग गर्ने। अनुरोधक तिलोत्तमा नगरपालिका मणिग्राम रूपन्देही। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। सर्वोच्च अदालतद्वारा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश आदेश जारी। प्रतिनिधि सभा विघटनको निर्णय बदर गरेर तत्कालै अधिवेशन बोलाउन आदेश। लुम्बिनी प्रदेश सरकारले प्रदेशसभामा पेश गरेको बजेटको विपक्ष गठबन्धन दलका प्रदेशसभा सदस्यहरूद्वारा विरोध। बजेटमाथिको छलफलमा मुख्यमन्त्री अनुपस्थित भएकोमा आपत्ति। र नेपालमा कोरोना भाइरसको संक्रमण पुष्टि हुनेको संख्या 7,00,000 नाक्यो। अब बाँकी समाचार विस्तारमा। लुम्बिनी प्रदेश सरकारले प्रदेशसभामा पेश गरेको आर्थिक वर्ष 2078-79 बजेटको विपक्ष गठबन्धनका दलका प्रदेशसभा सदस्यहरूले विरोध गरेका छन्। सोमबार बसेको प्रदेशसभाको बैठकमा प्रदेश सरकारले प्रदेशसभामा पेश गरेको बजेटमाथिको छलफलमा सहभागी प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेस सहित विपक्षी दलका प्रदेशसभाका सदस्यहरूले प्रदेश सरकारले ल्याएको बजेट प्रदेशको समृद्धिभन्दा पनि एमाले कार्यकर्ता पोस्ने खालको भएको आरोप लगाएका छन्। बैठकमा नेपाली कङ्ग्रेसका प्रदेशसभाका सदस्य दिल्ली बहादुर चौधरीले विपक्षी दलहरूलाई बाइपास गरेर बजेट ल्याइएको भन्दै बजेट प्रदेशसभाबाट नभएर नेकपा एमाले पार्टी कार्यालयबाट पास गराउने व्यङ्ग गराउनु भएको छ। विपक्षी दलहरूको सदस्यका कारणले प्रदेशसभामा बजेटमाथिको छलफल सुरु भएको भन्दै उहाँले अझै पनि प्रदेश सरकार विपक्षी दलहरूलाई पेलेरै जाने नीति अवलम्बन गरेको गुनासो पोख्नु भएको छ। बजेटमाथिको छलफल जस्तो महत्त्वपूर्ण विषयमा प्रदेशका मुख्यमन्त्री अनुपस्थिति हुनु विडम्बनापूर्ण भएको भन्दै उहाँले प्रदेशका जनतालाई कोभिड संक्रमणबाट जोगाउने भन्दा पनि मुख्यमन्त्री शङ्कर पोखरेल सङ्घीय सरकार जोगाउनेतिर लागेको आरोप लगाउनु भएको छ। नेपाली कङ्ग्रेसकै अर्की प्रदेशसभा सदस्य रमा आर्यले बजेट कुनै नीति सिद्धान्त र मापदण्डमा आधारित नभएर पहुँच र प्रभावको आधारमा मरौगत रूपमा ल्याइएको भन्दै बजेट पारित गराउन सरकारलाई सहयोग गर्न नसकिने बताउनु भएको छ। उहाँले प्रदेशसभा सदस्यहरूसँग छलफल र कुनै सल्लाह नगरी एमाले कार्यकर्ताहरूको निवेदनको आधारमा बजेट ल्याइएको भन्दै बजेट पनि एमाले पार्टी कार्यालयबाटै पारित गराउन चेतावनी दिनुभएको छ। नेकपा माओवादी केन्द्रका प्रदेशसभाका सदस्य इन्द्र प्रसाद खरेले अल्पमतको सरकारले ल्याएको बजेटमाथि छलफल गर्नुको औचित्य नभएको टिप्पणी गर्नुभयो। प्रदेशसभामा बहुमत सिद्ध पनि नगर्ने अनि अल्पमतको सरकारले जबरजस्ती बजेट ल्याउने नैतिकताको सामान्य सिद्धान्त विपरीत भएको भन्दै उहाँले या प्रदेशसभाबाट बहुमत सिद्ध गरेर देखाउन या राजीनामा दिन मुख्यमन्त्री पोखरेललाई चुनौती दिनुभयो। बैठकमा माओवादी नेपाली कङ्ग्रेसका प्रदेशसभा सदस्य बैठकमा नेपाली कङ्ग्रेसका प्रदेशसभाका सदस्य अर्जुन कुमार श्रेष्ठले बजेटले गरिबदेखि विपन्न तथा मजदुर वर्गलाई समेट्न नसकेको बताउनु भएको छ। उहाँले प्रदेश सरकारले प्रदेशसभामा दर्ता गराएको संसार विधेयकको चौतर्फी विरोध भइरहेको भन्दै उक्त विधेयक तत्काल फिर्ता लिन माग गर्नुभएको छ। बजेटमाथिको छलफलमा सहभागी हुँदै केन्द्रका प्रदेशसभाका सदस्य दिपेन्द्र कुमार पुन र तिलकराम शर्माले पनि बजेट प्रदेशको समृद्धिभन्दा पनि एमाले कार्यकर्ता पोस्ने खालको भएको भन्दै विरोध जनाउनुभयो। त्यस्तै नेपाली कङ्ग्रेसका प्रदेशसभाका सदस्य भुवनेश्वर चौधरी र बहुमत याकुब अन्सारीले पनि बजेटको अनुचित र समानुपातिक समावेशी नभएको भन्दै प्रस्तुत बजेटले प्रदेशको समृद्ध हुन नसक्ने ठकुवा गर्नुभएको छ। बैठकमा सत्तारूढ दल नेकपा एमालेका प्रदेशसभाका सदस्य लीलागिरी, कमलराज श्रेष्ठ, तुलसी प्रसाद चौधरी र अर्जुन कुमार केसीले पनि बजेटदेखि समग्रमा राम्रो रहेको भन्दै बजेटको सफल कार्यान्वयन भए प्रदेश समृद्ध हुने विश्वास व्यक्त गर्नुभएको छ। प्रदेशसभाको अर्को बैठक असार 29 गते मङ्गलबार बिहान 11 बजे बस्नेछ।
नेपालमा कोरोना भाइरस संक्रमण पुष्टि हुनेको संख्या 7,00,000 नागेको छ। अहिलेसम्म पीसीआर विधिबाट गरिएको परीक्षणमा 6,57,139 र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 44,319 गरी कुल 7,01,458 कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 2,370 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 7,699 जनाको पीसीआर परीक्षण गर्दा 1,690 जना र 3,895 जनाको एन्टिजेन परीक्षण गर्दा 380 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यस्तै 24 घण्टामा 1,133 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,21,027 पुगेको छ। यो अवधिमा थप 18 जनाको कोरोना संक्रमणबाट ज्यान गएको छ। यो सहित कोरोनाको कारणले ज्यान गुमाउनेको संख्या 9,400 पुगेको छ। अहिले नेपालमा 26,712 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले सुनाएको छ। रोपन्देहीमा पछिल्लो पटकमा 36 जना नयाँ संक्रमित थपिएका छन्। स्वास्थ्य कार्यालयले जारी गरेको तथ्याङ्क अनुसार 24 घण्टाको अवधिमा 254 जनाको आरटिपिसिआर परीक्षण गरिएको थियो। यो सँगै जिल्लामा कुल सक्रिय संक्रमितको संख्या 335 पुगेको छ। सक्रिय संक्रमित मध्येमा सबैभन्दा धेरै भुटुलका रहेका छन्। भुटुलका 101, तिलोत्तमाका 98 जना, सैना महिनाका 41, तीर्थमा 35, कञ्चनमा 20, सिद्धार्थनगरमा 18, मायादेवीमा 12, सुदोदनमा 4, ओम सतियामा 3, सियारीमा 2 र गैड हावामा 1 जना रहेका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा ज्यान गुमाउने संक्रमितको संख्या 0 रहेको छ। हालसम्म जिल्लामा 504 जना संक्रमितले ज्यान गुमाइसकेको तथ्याङ्कमा छ। जिल्लामा कुल संक्रमितको संख्या 28,554 पुगेको छ। तीमध्येमा 27,750 जना निको भइसकेका छन्। सिद्धार्थ उद्योग वाणिज्य सङ्घ रूपन्देहीले आगलागी पीडित व्यवसायलाई आर्थिक सहयोग गरेको छ। सङ्घले सोमबार सिद्धार्थनगर नगरपालिका 8 नारायणपुर स्थित सुन्दर क्लास हाउसका सञ्चालक सुन्दर अग्रहरीलाई 1,00,000 प्रदान गरेको हो। सङ्घका कार्यवाहक अध्यक्ष ठाकुर कुमार श्रेष्ठले अग्रहरीलाई उक्त रकमको चेक हस्तान्तरण गर्नुभएको छ। चेक हस्तान्तरणमा पश्चात बोल्दै कार्यवाहक अध्यक्ष श्रेष्ठले आगलागीबाट ठुलो क्षति भएको सङ्घमा आबद्ध फर्म सुन्दर क्लास हाउसको सञ्चालक सुन्दर अग्रहरीलाई 1,00,000 हस्तान्तरण गरेको जानकारी दिनुभयो। उहाँले आगलागी पीडित व्यवसायको केही भए पनि राहत होस् भन्ने उद्देश्यले रकम प्रदान गरिएको जानकारी दिनुभएको छ। सङ्घले स्थापना गरेको राहत कोष मार्फत व्यवसायको प्रकृति र क्षति हेरेर राहत उपलब्ध गराइएको उहाँले बताउनु भएको छ। सङ्घका निवर्तमान अध्यक्ष कुलप्रसाद नेउपानेले व्यवसायलाई परेको समस्या समाधानका लागि सङ्घले सहजीकरण गर्ने बताउनु भएको छ। सङ्घका महासचिव विजय पाण्डेले केही भए पनि राहत होस् भन्ने उद्देश्यले आगलागी पीडित व्यवसायलाई 1,00,000 रकम प्रदान गरिएको बताउनु भएको छ। सुन्दर ग्लास हाउसमा शनिबार राति आगलागी भएको थियो। आगलागीबाट गोदाममा रहेका प्लाइवुड बोर्ड र फाइबर सहित 2 तल्ले घर ध्वस्त भएको छ। आगलागीबाट 5 करोड बढेको क्षति भएको सञ्चालक सुन्दर अग्रहरीका दाजु जोगेन्द्र अग्रहरीले जानकारी दिनुभयो। बुद्ध समाचारमा पुनपालो विश्रामको इमेन हेल्थ केयर प्राली बुटोल साथ हिलपा दुम्बिनी प्रदेशको बुटबलमा काठमाडौँबाट आउने विशेषज्ञ डाक्टरबाट पहिलो पटक सुरु गरेको कपाल प्रत्यारोपण, रौँ झर्ने र छाला तथा यौन सम्बन्धी सम्पूर्ण रोगको उपचार साथै लेजर थेरापीद्वारा शरीरका विभिन्न अङ्गमा रहेका अनावश्यक रौँ तथा गाँठागुटी दागहरू, स्टेज मार्क, चाउरीपन, चाया पोतो र टाटु हानेकोलाई लेजर प्रविधिद्वारा सजिलैसँग हटाउन सकिन्छ। यसको साथै ढाड, कम्मर, कुहिना र जोर्ने दुख्ने, साइटिका, विभिन्न प्रकारका बाथ, पक्षघात, नसा, झमझम गर्ने, लाटो हुने आदि रोगहरू अनुभवी तथा दक्ष फिजियोथेरापिस्टद्वारा सफल उपचार गरिन्छ। यी सम्पूर्ण रोगबाट पीडित हुनुभएको रोगीहरूले फिजियोथेरापी विधिद्वारा लाभ उठाउनु हो। अन्य सेवाहरू, मानसिक रोगीहरूका लागि उपचार सेवा, सामान्य चिकित्सा सेवा, दन्त उपचार सेवा, ब्लड प्रेसर, मधुमेह, थाइराइड उपचार सेवा, साथै पाइल्स, फिस्चुलाको आयुर्वेदिक चिकित्साद्वारा उपचार गरिन्छ।
विस्तृत जानकारी का लागि युमेन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन देखि फोन नंबर 071-540-832 र मोबाइल 98-570-85-700 बनेको छ हाम्रो ह्युन्डाई परिवार सबको छ मन मनमा ह्युन्डाई परिवार नाम छ सफलताले लक्ष्यलाई चुम्छ विश्वास छ माया छ ह्युन्डाईले नै सबलाई खुशी दिन्छ ग्राहकहरूसँगको सम्बन्धले नै बनेको छ हाम्रो ह्युन्डाई परिवार एक विश्वासको नाम हो बोनम एक प्रतिष्ठाको नाम हो बोनम अनि क्वालिटीको नाम हो बोनम हजुर बोनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईँले पाउनुहुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा पर्दा कार्पेट दराज डाइनिङ टेबल सेट लग्जरियस बेड आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू फर्निसिङको दुनियामा लार्जेस्ट क्वान्टिटी अनि हाइएस्ट क्वालिटीको नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस सैनामैना 2 कालिका चोक पूनम ग्रिल भएको निजी भवनमा प्रोपराइटर प्रदीप गौतम जुना गेवाले मोबाइल 98-475-91-222-98-074-26-305 कालो ढुसी म्युकर माइकोसिस सम्बन्धी रोहिणी गाउँपालिकाको अपिल कोभिड 19 संक्रमित भएका व्यक्तिहरूमा आँखा नाक र अनुहार बिगार्ने ढुसीको संक्रमण नेपालमा पनि पुष्टि भएका आँखा नाक अथवा अनुहार मुख वरिपरि सुनिने रातो हुने दुख्ने नाकको वरिपरिको छालाको रङ कालो हुँदै जाने रगत बग्ने बाक्लो सिगान आउने ज्वरो आउने आँखाको ढकनी सुनिने र ढकनी झुक्ने आँखाले धमिलो देख्ने दाँत दुख्ने वा हल्लिने लक्षण देखिएमा नजिकको अस्पतालमा सम्पर्क गर्नुहोला कालो ढुसीबाट बच्नको लागि आइसोलेसनमा बस्दा निम्न रोकथामका उपायहरू अपनाउनु पर्दछ सफा र सुक्खा मास्कको प्रयोग गर्ने डिस्पोजेबल मास्कको पुनः प्रयोग नगर्ने नियमित रूपमा हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने व्यक्तिगत सरसफाइमा ध्यान दिने घर बाहिर वा फोहरमा काम गर्नु परे डिस्पोजेबल पन्जाको प्रयोग गर्ने धेरै धुलो भएको र ओसिलो ठाउँमा नजाने नुनिलो पानीले नाक सफा गर्ने पोभिडोन आयोडिन भएको तरल पदार्थले घाँटी र मुख कुल्ला गर्ने मधुमेह भएका बिरामीले सुगर नियन्त्रणमा राख्ने स्वास्थ्य कर्मीको सल्लाहमा मात्रै औषधि प्रयोग गर्ने अनुरोधक रोहिणी गाउँपालिका रूपन्देही यदि सडकमा बेबारिसे तथा बाध्यताले बाँच्नका लागि कबाडी बटुल्दै हिँडेका डेन्ड्राइभ खाँदै गरेका सडकमै बस्ने सडकमै खाने र सडकमै सुत्ने बालबालिका भेट्नुभयो भने उनीहरूको उद्धार व्यवस्थापन र पुनर्मिलन गर्न गराउन सृजनशील संस्था नेपालमा सम्पर्क गर्नुहोला सम्पर्क नम्बर 98-453-30-461 98-471-050-83 छोराछोरी माथि आमा बाबु नै बढी जिम्मेवार हुनुपर्छ आफ्ना छोरा र छोरीलाई माया र हेरचाह गरौँ घरमै बस्ने र स्कुल पढ्ने वातावरण बनाऊ विश्रामपछि पुनः स्वागत छ अब बाँकी समाचार लायन्स क्लब अफ बुटोल सित बाबा भिरकोटीले वृक्षारोपण कार्यक्रम सम्पन्न गरेको छ बुटोल चार लक्ष्मीनगर डाँडामा रहेको लक्ष्मी पार्कमा वृक्षारोपण कार्यक्रम गरेको हो लायन्स क्लब वर्ष 2021-22 अध्यक्ष अमृता कार्की पौडेलको अध्यक्षतामा भएको कार्यक्रममा फलफुलका 40 बिरुवा रोपिएको हो सो अवसरमा बोल्दै लायन्स इन्टरनेसनल 325 पेटुका पिएमजिएफ सेकेन्ड भिटिजी नवराज नेपालले लायन्स क्लबहरू सेवाभावले सामाजिक काम गरिरहेको भन्दै यसले समाजलाई सकारात्मक सन्देश दिएको बताउनु भएको छ उहाँले समाज विकासमा सबैले हातमालो गरेर अघि बढ्नुपर्ने धारणा राख्नु भएको छ
यो वर्षकै पहिलो कार्यक्रम भएको र सामाजिक उत्तरदायित्व अन्तर्गतमा रहेर कामहरू गरिने अध्यक्ष अमृता कार्की पौडेलले बताउनु भएको छ। कार्यक्रममा लाइन्स इन्टरनेसनल 325 बेटुका डिस्ट्रिक्ट चिफ एडभाइजर उमङ्ग देवकोटा, भुटोल वडा नम्बर 4 वडा अध्यक्ष टङ्क प्राजुली, लक्ष्मी पार्कका अध्यक्ष बाबुराम ढकाल, साई मन्त्रीकी सरिता गुदार, वृक्षारोपण कार्यक्रम संयोजक रजनी लम्साल, क्लबका सचिव कमला थापा लगायतले बोल्नु भएको थियो। सो अवसरमा बोल्ने वक्ताहरूले वर्षेनी वृक्षारोपण गरिने तर बिरुवाको संरक्षणमा पनि धेरैले चासो जान नसकेको भन्दै रोपेका बिरुवाको संरक्षण गरिनुपर्नेमा जोड दिएका थिए। कालिका मानव ज्ञान माविले शिक्षकहरूको लागि सूचना प्रविधि तालिम सञ्चालन सुरु गरेको छ। कोरोनाको कारणले भौतिक उपस्थितिमा कक्षाहरू सञ्चालन गर्न कठिनाई भएको अवस्थामा अनलाइन माध्यमबाट प्रभावकारी रूपमा पठन पाठनलाई अगाडि बढाउन शिक्षकहरूलाई सहजीकरण गर्नको लागि विद्यालयले तालिम आयोजना गरेको हो। विद्यालयमा सञ्चालन हुने 3 दिने तालिमको उद्घाटन गर्दै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ओम बहादुर कलामीले वर्तमान युग प्रविधिको युग भएकोले सूचना प्रविधिको प्रयोगमा सक्षम नहुँदासम्म प्रभावकारी शिक्षण हुन नसक्ने बताउनु भएको छ। उहाँले नियमित कक्षा सञ्चालन भएको बेलामा प्रविधिको प्रयोगले जीवन्त शिक्षण हुने र महामारीको समयमा अनलाइन कक्षा सञ्चालन गर्न पनि सूचना प्रविधिको प्रयोग अत्यावश्यक भएकाले सूचना प्रविधि पुनर्जागृत तालिम सञ्चालन गरेको बताउनु भएको छ। विद्यालयमा प्रधानाध्यापक दिनेश थापाले कालिका मानव ज्ञान मावि गुणस्तरीय शिक्षाको केन्द्र र अभिभावकको रोजाइ विद्यालय बन्न सफल हुनुमा शिक्षकहरूको दक्षता र शिक्षणमा नवीनतम प्रविधिको प्रयोग मुख्य तत्त्व भएको तथा जस्तो सुकै कठिन परिस्थितिमा पनि विद्यार्थीलाई गुणस्तरीय शिक्षा प्रदान गर्न विद्यालयले उपलब्ध सबै शिक्षण प्रविधिको प्रयोग गर्ने बताउनु भएको छ। उहाँले विद्यालयलाई सूचना प्रविधि मैत्री शिक्षाको हब बनाउनको लागि शिक्षकहरूलाई आइसिटी सम्बन्धी पुनर्ताजकीय तालिमको महत्त्वपूर्ण भूमिका खेल्ने बताउँदै शिक्षक कार्यमा विद्यार्थी अभिभावक र शिक्षकलाई जोड्न र शिक्षण सिकाइ क्रियाकलापलाई अझै प्रभावकारी बनाउन विद्यालयले आफ्नो छुट्टै शिक्षण एप्लिकेसन ल्याउन लागेको जानकारी दिनुभएको छ। मोबाइल एप्लिकेसनको माध्यमबाट अनलाइन कक्षा सञ्चालन गर्न विद्यार्थीलाई शैक्षिक क्रियाकलापमा संलग्न गराउन र इन्टरनेटको निरन्तरता पहुँचमा नहुने विद्यार्थीलाई समेत पठन पाठनमा जोड्न सहज हुने उहाँले बताउनु भएको छ। र पन्दै सम्पर्क मञ्च प्युठानले आइतबार भुटुलमा रक्तदान गरेको छ। मञ्चले आयोजना गरेको रक्तदान कार्यक्रममा 42 जनाले रक्तदान गरेको छन्। प्युठानबाट अस्थायी वा स्थायी रूपमा रूपन्देहीको भुटुल लगायतका विभिन्न ठाउँमा बसोबास गर्दै आएका प्युठानीहरूको संस्था सम्पर्क मञ्चले नियमित रूपमा रक्तदान गर्दै आएको छ। रगतको अभाव हुन नदिने उद्देश्यले आयोजना गरेको रक्तदान कार्यक्रममा 42 युनिट रगत सङ्कलन भएको मञ्चका अध्यक्ष श्यामलाल पोखरेलले जानकारी दिनुभयो। रक्त सञ्चार सेवा केन्द्र भुटुलको प्राविधिक सहयोगमा रक्तदान कार्यक्रमको आयोजना गरिएको हो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। सर्वोच्च अदालतद्वारा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश आदेश जारी। प्रतिनिधि सभा विघटनको लडाई बदर गरेर तत्कालै अधिवेशन बोलाउन आदेश। लुम्बिनी प्रदेश सरकारले प्रदेशसभामा पेश गरेको बजेटको विपक्षी गठबन्धन दलका प्रदेशसभा सदस्यहरूद्वारा विरोध। बजेटमाथिको छलफलमा मुख्यमन्त्री अनुपस्थित भएकोमा आपत्ति। र नेपालमा कोरोना भाइरसको संक्रमण पुष्टि हुनेको संख्या 7 लाख नाग्यो। हस्त बुद्ध समाचार सकियो। समाचार युनिटका मिसबेलाई आज्ञा दिनुहोस्। नमस्ते। समाचारका साथ फेयर एन्ड लवलीको नयाँ नाम अब ग्लो एन्ड लवली। यू मीन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही। एसपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी।
लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली।